पीड़ित वर्ग या समुदायले कति हक अधिकार पाउँछ भन्ने कुरा उत्पीडकहरूको आशा गरेर उनीहरूमाथि भरोसा गरेर उनीहरूको दयाको भिख मागेर पाइने कुरा होइन। दलित स्वयंले र उत्पीडित वर्ग स्वयंले एकताबद्ध भएर सङ्घर्षद्वारा खोसेर लिने हो अधिकार भन्ने कुरा, भिख मागेर अधिकार पाइने कुरा होइन। र अहिले जे जति अधिकार दलितहरूले पाएका छन् त्यो लडेर प्राप्त गरेको हो भन्ने कुरा बिर्सिनु हुँदैन। त्यो पनि अझ मुख्य रूपमा नेपालमा यदि जनयुद्धको ऐतिहासिक पहल हुँदैन थियो र त्यो जनयुद्धमा हातमा बन्दुक लिएर दलित समुदायका छोराछोरीहरू अगाडि आउँदैनथे र बलिदानको कोटा चुक्ता गर्दैनथे भने आज संवैधानिक र कानुनी रूपले जुन हक अधिकारको हामी कुरा गर्छौँ त्यो सम्भव थिएन। यो कुरालाई सम्पूर्ण दलित समुदायका प्रतिनिधिहरूले, तपाईँ नेताहरूले गहिरो गरी आत्मसात गर्न जरुरी छ। दलित समुदायका प्रतिनिधिहरूलाई भन्न चाहन्छु, यो वर्ग सङ्घर्षको मुद्दा पनि हो, दलित मुक्तिको मुद्दा, यो राजनीतिक सङ्घर्षको मुद्दा पनि हो, यो सांस्कृतिक क्रान्तिको मुद्दा पनि हो र यो सांस्कृतिक अभियान देशव्यापी रूपमा चलाएर आम जनताको चेतना अभिवृद्धि गरेर मात्रै यथार्थमा व्यवहारमा संविधान र कानुन कार्यान्वयनको वातावरण बन्ने कुरा पनि हो। त्यसकारण वर्ग सङ्घर्षको रूपमा, राजनीतिक सङ्घर्षको रूपमा, विशेष अधिकार प्राप्तिको लडाइँको रूपमा र सांस्कृतिक क्रान्तिको रूपमा यो मुद्दालाई बुझ्न जरुरी छ। यो परिवर्तनमा विचारको दृष्टिले, राजनीतिको दृष्टिले, मुद्दाको दृष्टिकोणले, सांस्कृतिक आन्दोलनको दृष्टिले र प्रतिनिधित्वको दृष्टिले एउटा नयाँ युगतिर लैजाने प्रक्रियाको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। अहिले म भिन्न परिस्थितिमा देशको कार्यकारी नेतृत्वमा छु। अहिले भर्खरै परशुरामजीले 20 सूत्रीय माग भनेर जे राख्नु भएको छ, मलाई लाग्छ नेपालको आजको मितिमा, म सधैँ भन्दिनँ, आजको दिनमा त्यो मैले गर्न सके त्यो अगाडि जान्छ, अरूले गर्ने स्थिति मैले देखेको छैन। त्यसकारण म तपाईँहरूको अगाडि आजको यो ऐतिहासिक दिनमा के घोषणा गर्न चाहन्छु भने मेरो यो कार्यकालमा दलितहरूले भविष्यसम्म सयौँ वर्षसम्म सम्झिने गरी केही घोषणा म गर्दैछु, म गर्नेछु। यो विश्वास र प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्दछु।